तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा लिपुलेक, लिम्पिया धुरा र कालापानीलाई समेत समेट्न नयाँ चुच्चे नक्सा जारी भयो। चुच्चे नक्सा नेपालमा औपचारिक रूपमै चलन चल्तीमा छ, तर छिमेकी देश भारत र चीनले भने नेपालको चुच्चे नक्सालाई अहिलेसम्म चिनेको छैन। चीनले भर्खरै मात्रै सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नदेखिएपछि यसको बहस फेरि एकपटक सतहमा आएको हो। भारतले चुच्चे नक्सालाई अस्वीकार गर्दै आएकोमा चीनले समेत नेपालको नयाँ नक्सालाई नचिनेको हो? नयाँ नक्सा बारे चीनलाई जानकारी गराएको आधिकारिकता नै नभेटिएको वर्तमान सरकारले भन्दै आएको छ। तत्कालीन ओली नेतृत्वको सरकारले नयाँ नक्सा बारे चीनलाई जानकारी दिएको रेकर्ड नभेटिएको परराष्ट्र मन्त्री एनपी साउद बताउँछन्। र सोसँग सम्बन्धित विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदाका बारेमा पनि दुई पक्ष बीच छलफल र तयारी चलिराखेको छ। कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको व्यवहारा सम्मानित यो समितिलाई जानकारी दिन चाहन्छु। 2077 जेठ 7 जारी नक्सालाई प्रतिनिधि सभाले 2077 जेठ 31 गते सर्वसम्मतिले पारित गरी संविधानको अनुसूचीमा राखेको थियो, तर छिमेकी मुलुक चीनलाई त्यसबारे पत्राचार गराएर औपचारिक जानकारी गराइएको रेकर्ड वर्तमान सरकारले फेला पार्न सकेन। रेकर्ड नै नभेटिएको भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भनिरहँदा तत्कालीन सरकारले जानकारी गराएको हो कि होइन भनेर संसदमै पनि कुरा उठेको थियो। नेकपा एमालेका सांसदहरूले नै तत्कालीन सरकारले पत्र पछाएको हो या होइन भनेर स्पष्ट पार्न माग गरेका छन्। हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यान आकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनुहुनेछ भन्ने म विश्वास गर्छु। प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस्, यो विषय संसदमा मात्रै होइन संसदीय समितिमा समेत प्रवेश भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबारको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं समिति सदस्य माधव कुमार नेपालले जारी गरेको चुच्चे नक्साका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु सरकारको कर्तव्य भएको बताएका छन्। यदि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराइएको भए कुन रूपमा कसरी गराइएको हो तत्कालीन परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुपर्ने उहाँ भनाइ छ। हाम्रो नक्सा पारित भइसकेपछि स्वाभाविक रूपमा सिङ्गु इन्टरनेसनल कम्युनिटीलाई जानकारी गराउनु पर्ने नेपाल सरकारको कर्तव्य हुन्थ्यो, दायित्व हुन्थ्यो। त्यसअनुसार सबैलाई गराइयो, गराइएन, र त्यो गराइयो भने मौखिक मात्रै गराइयो कि लिखित रूपमा कुनै त्यहाँ प्रस्तुत गर्ने काम भयो भएन, पछि लेखेर पठाउने काम हुन सक्यो सकेन, त्यसबिचको जुन ग्यापमा हाम्रो ध्यान जान सक्यो सकेन, यी सबै कुराको सन्दर्भमा के भएको पहिले तथ्य कुरा थाहा पाउनु पर्यो। लिपुलेक, लिम्पिया धुरा र कालापानीलाई समेटेर नयाँ नक्सा सार्वजनिक भएको 4 वर्ष बितिसकेको छ। तत्कालीन केपी शर्मा ओली सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले काठमाडौँ स्थित अन्तर्राष्ट्रिय समुदायका कूटनीतिज्ञहरूलाई बोलाएर नेपालको नयाँ नक्साको बारेमा ब्रिफिङ गरेका थिए। विदेश स्थित नेपाली दूतावासलाई पनि पत्राचार गरेर नेपालको नयाँ नक्सा प्रयोग गर्न मन्त्रालयले निर्देशन दिएको थियो, तर तत्कालीन सरकारले नयाँ नक्साको सम्बन्धमा अन्तर्राष्ट्रिय मुलुकहरूलाई पत्राचार नगराउँदा अहिले समस्या देखिएको हो। यसबारे सरकारले तत्काल आवश्यक कदम चाल्न आवश्यक देखिन्छ।